स्याङ्जाले के नयाँपन ल्याउँछ भन्ने थियो। सबैको हङकङको चासो त्यहाँ हुन्थ्यो। हरेक कुरामा हामीले नयाँपन वर्षैपछि हामीले जति कार्यक्रम गर्छौँ नयाँपन स्याङ्जाले दिने गर्छ। त्यसको देखो सिखी गर्दै अरूले गर्ने गर्छन्। एक वर्ष अरूले त्यो बिताइरहँदा फेरि हामीले अर्को कार्यक्रम ल्याउँछौँ। यसरी स्याङ्जा जनसेवा समिति भनेको अब हङकङमा भएका हरेक संस्था, किनभने हङकङमा भने त 50-60 भन्दा हरेक जिल्लाका सङ्गठन छन्, हरेक जातिको सङ्गठन छ। त्यसैले त्यो मध्येमा पनि सबैभन्दा सशक्त, सबैभन्दा बलियो र सबैभन्दा जुन एकीकृत संस्था भनेको स्याङ्जा जनसेवा समिति हङकङ हो। किनभने त्योभन्दा अगाडि सायद कुनै जिल्लाले त्यो संस्थाको अवधारणा बनाएको थिएन। हामी नै पहिलो संस्था हो। त्यही गयो यो थोरै समयमा हाम्रो अब हङकङको स्थिति पनि अहिले यसरी सभा सङ्गठन गर्ने, बैठक गर्ने स्थिति छैन। तर हामीले केवल सामाजिक सञ्जालको भरमा सीमित समय तोकेर हङकङमा यो सहयोगको चाहिँ अभियान हामीले चलायौँ। जब अध्यक्षज्यूको कमला परेलज्यूको हामीले पत्र पायौँ, त्यस पछाडि यो छोटो समयमा हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यताका आधारमा स्याङ्जा जनसेवा समिति हङकङले आफ्नो प्रक्रिया अगाडि बढायो। र मूलत यो संस्थाको स्थापना अब 2001 सालमा गरिएको थियो। जति बेला म हङकङ गएँ त्योभन्दा अगाडि म वरष्टी गाउँ विकास समितिको 2 पटक गाउँ विकास समितिको अध्यक्षमा निर्वाचित भएँ। त्यस पछाडि जिल्ला विकास समितिको सदस्य हुँदै अब म हङकङ जाने क्रममा अब हङकङमा पनि स्याङ्जालीहरूको एउटा सङ्गठन चाहिन्छ भन्ने मान्यताका आधारमा स्याङ्जा जनसेवा समिति हङकङ 2001 सालमा आजकै दिन हामीले स्थापना गऱ्यौँ। त्यस पछाडि अहिले हामीले काम गर्दै जाँदाखेरि लगभग 1 दशक मैले नै त्यहाँको संस्थालाई सञ्चालन गरेँ। 1 दशक मैले चलाएपछि बल्ल जिम्मेवारी हस्तान्तरण गर्ने साथीहरूको व्यवस्था गरेर अहिले म त्यहाँबाट मुक्त भएको छु। तैपनि यही दिन हामीले स्थापना गरिरहँदा हामीले जिल्लामा धेरै सहयोगहरू हामीले गरेका छौँ स्याङ्जा जनसेवा समितिले। तर पछिल्लो चरणमा यो जोडिन आयो र प्रत्यक्ष रूपमा म पनि अहिले यहाँ भएको सन्दर्भमा प्रत्यक्ष रूपमा गएर हेरौँ, भेटौँ र त्यहाँको स्थितिको अवलोकन गरौँ भन्ने आधारमा हामीले यो योजना गऱ्यौँ। मैले यहाँ जे देखेँ यो मेरो आफ्नो मन मस्तिष्कलाई पनि यसले केही प्रभावित पारेको छ। साँच्चै नै मलाई के लाग्यो भने केही समय सायद यो कोभिडको परिस्थिति वहाँ नहुन्थ्यो भने अलिकति हामीले जङ्गटहरू गर्न सकिने स्थिति हुन्थ्यो भने सायदै रकम पनि राम्रो खालको स्थापना जुटाउन सकिन्थ्यो होला। तैपनि हामीले जे जति स्याङ्जा जनसेवा समितिले गर्यो त्यो हाम्रो निम्ति पनि र यहाँहरूको निम्ति पनि एउटा उल्लेखनीय छ भन्ने मलाई लाग्छ। स्याङ्जा जनसेवा समितिमा हेर्यो भने विगतदेखि नै संस्थापन कालदेखि नै यहाँका यो फेदी खोला गाउँपालिका अन्तर्गतका साथीहरू जोडिनु भएको छ। सुरुमा हेर्दाखेरि मैले स्थापना गर्दा टमबहादुर गुरुङ यहीँ फेदी खोलाको हुनुहुन्छ। त्यस पछाडि प्रेमबहादुर गुरुङ उहाँ यही फेदी खोलाको हुन्छ। त्यस पछाडि रिता गुरुङ उहाँ पनि यही फेदी खोलाको हुनुहुन्छ। त्यसपछि डिलकाजी गुरुङ जो हिरकाजीको पनि भाइ हुनुहुन्छ उहाँ पनि यही फेदी खोलाबाट जोडिनुहुन्छ। त्यस पछाडि अहिलेको चरणमा हेर्दाखेरि फेदी खोला गाउँ विकास समितिबाट गाउँपालिकाबाट 3 जना साथीहरू अहिले पनि त्यो समितिमा हुनुहुन्छ। जस्तै शशि कुमार गुरुङज्यू अहिले त्यहाँको प्रवक्ता हुनुहुन्छ। सन्तोष बाला गुरुङ भन्ने यही फेदी खोलाको हुनुहुन्छ, उहाँ अहिले हाम्रो सचिव हुनुहुन्छ। अर्को चिनबहादुर गुरुङ उहाँ चाहिँ हाम्रो सहकोषाध्यक्ष हुनुहुन्छ, अहिले बालवाला हुनुहुन्छ। यसरी हामीले यो संस्थालाई अगाडि चाहिँ बढाइरहेका छौँ। तर अहिले मैले यहाँ देख्दा के लाग्यो त भन्दाखेरि यो रकम आफैमा यो न्यून हो भन्ने मैले महसुस गरेको छु। तर परिस्थितिले गर्दा हामीले यो छोटो समयमा जे गर्न सक्यौँ अब यसैले यहाँले ग्रहण गर्नुहुनेछ। र हाम्रो अपेक्षा पनि के हो त भन्दाखेरि अहिले यो अमुलसँग हामीले यो एउटा सम्झौता पत्रमा हस्ताक्षर गरिरहँदा यहाँले पनि स्वीकार गर्नुभएको छ। स्याङ्जा जनसेवा समिति हङकङ कक्ष एउटा यहाँ स्थापना भयो भने किनभने हाम्रो भावनात्मक सम्बन्ध हङकङसँग सिधा जोडिने भयो। यसैले भोलिका दिनमा अरू पनि आर्थिक सहयोग गर्ने सन्दर्भमा, राहत सहयोग गर्ने सन्दर्भमा यसले एक खालको पुलको काम यो हाम्रो कक्ष यो जुन एउटा स्याङ्जा जनसेवा समिति जुन एउटा कक्ष छ त्यसले चाहिँ स्थापना गर्नेछ भन्ने हामीले लागेको छ। हामीले प्रस्तावित गऱ्यौँ, यहाँले स्वीकार गर्नुभयो। तर हामी के चाहन्छौँ त भन्दाखेरि दीर्घकालीन रूपसम्म यी कुराहरू निरन्तर रूपमा बढोस् म यही आग्रह गर्न चाहन्छु। र मूलत यहाँको पत्रमा हामीले हेऱ्यौँ, अघि पढेर पनि सुनाउनु भयो। मलाई के लाग्छ भने प्रदेश सरकारबाट जुन 20 लाख आएको छ यो न्यून हो भन्ने मैले ठानेको छु। मैले त के भनेको थिएँ भने हाम्रो माननीय सांसदलाई पनि यहाँ अनुरोध गर्नुहोस् है, उहाँलाई पनि बोलाउनुहोस् भनेको थिएँ। सम्भवतः उहाँको समय मिलेन, नारायण नरसिंहज्यू। मैले चाहेको के हो त भन्दाखेरि सबै यहाँका स्थानीय नेताहरू माथिल्लोदेखि तलसम्मका गाउँपालिकामा हाम्रो देवीजी हुनुहुन्छ होइन, लगायतको उपाध्यक्षहरू पनि यहाँ आउनुभएको छ।
अब प्रदेशको माननीय यहाँ हुनुहुन्छ, अब प्रतिनिधि सभाको माननीय ज्यू समेत त्यहाँ भइरहेको स्थितिमा मैले उहाँहरूसँग आग्रह पनि गर्न के खोजेको भने यो संस्थालाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको निम्ति यो साँच्चै नै अमरलाई अमरको रूपमा जुन एउटा स्थापित गर्नको निम्ति यहाँहरूले पनि सहयोग गर्नुहोस् है भनेर मैले साथीको नाताले नेताको नाताले मैले आग्रह पनि गर्न खोजेको। तै पनि मैले आफ्नो ठाउँबाट भन्ने कुरो त यही हो। म पनि अहिले माननीय ज्यूलाई आग्रह गर्न चाहन्छु, भोलिका दिनमा यो प्रदेशबाट तपाईँकै बजेटबाट आफ्नो आन्तरिक बजेटबाट यो प्रदेशबाट समन्वय गर्ने सवालमा त विशेष आइसक्यो, फेरि पनि आउँदा दिनमा वार्षिक रूपमा त बजेटहरू आइरहन्छन्। त्यो सवालमा पनि यो संस्थालाई यो बालगृह संस्थालाई पनि यहाँको ध्यान जाने नै छ, मैले भन्नुपर्ने कुरो होइन। जस्तै अब उपाध्यक्षज्यूले भनिसक्नुभयो, देवीज्यूले, म पनि फेरि आग्रह गर्न चाहे हरेक वर्ष वार्षिक रूपमा यो बजेटको विनियोजन भइरहँदा बजेटहरूको हामीले चाहिँ विनियोजन गरेर यो सञ्चालन गरिरहँदा त्यहाँ पनि यो जुन एउटा अमर संस्था छ है भन्ने कुरालाई यहाँको वन मस्तिष्कमा रहिरहेको छ, रहिरहोस् भन्ने पनि म यहाँले चाहिँ आग्रह पनि गर्न चाहेँ। जहाँसम्म स्याङ्जा जनसेवा समितिको सवालको कुरा हो, जहाँसम्म अब चिनबहादुर गुरुङज्यूले समन्वय गर्नुभयो छोटो समयमा, शशि कुमार गुरुङज्यू प्रवक्ता हुनुहुन्छ, उहाँले पनि ठुलो चाहिँ अहम भूमिका निर्वाह गर्नुभयो। हामीलाई त यो जानकारी थिएन, मैले त बल्ल यो पछिल्लो चरणमा मात्रै थाहा पाएँ यो संस्था यहाँ सञ्चालन भइरहेछ भन्ने उहाँ मार्फत थाहा पाइयो। तैपनि यो छोटो समयमा हामीले जुन एकताको सहयोगको हात यहाँहरूसँग मिलाउने जुन अवसर यहाँले दिनुभएको छ, म यहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले हेर्नु भने स्याङ्जा जनसेवा समिति हङकङको अध्यक्ष ईश्वर गुरुङ हुनुहुन्छ। ईश्वर गुरुङ पहिला हेर्नु भने रामभन गाउँ विकास समितिको अहिले त स्याङ्जा पुतली बजारमा उहाँ जोडिनु भएको छ, युवा पनि हो। उहाँको जुन एउटा सक्रियताले उहाँको जुन एउटा नेतृत्वले पनि स्याङ्जा जनसेवा समितिले अहिले गति लिइरहेको छ। त्यो सहयोगी हातहरू जिल्लाभरि हामीले मात्रै होइन अनि गैर जिल्लामा पनि स्याङ्जाले सहयोग पुर्याइरहेको छ। चाहे त्यो एउटा व्यवसायको क्षेत्रमा होस्, चाहे त्यो खेलकुदको क्षेत्रमा होस्, चाहे त्यो सांस्कृतिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा स्याङ्जा जनसेवा समिति हङकङमै नम्बर 1 हो भन्ने हामीलाई लाग्छ। हिजोको स्थिति के थियो भने स्याङ्जा जनसेवा समितिको कार्यक्रम भनिसकेर एडभर्टाइज आइसकेपछि स्याङ्जाले के नयाँपन ल्याउँछ भन्ने थियो, सबैको हङकङको चासो त्यहाँ हुन्थ्यो। हरेक कुरामा हामीले नयाँपन वर्षैपछि हामीले जति कार्यक्रम गर्छौँ नयाँपन स्याङ्जाले दिने गर्छ, त्यसको देखो सिक्सी गर्दै अरूले गर्ने गर्छन्। एक वर्ष अरूले त्यो बिताइरहँदा फेरि हामीले अर्को कार्यक्रम ल्याउँछौँ। यसरी स्याङ्जा जनसेवा समिति भनेको अब हङकङमा भएका हरेक संस्था, किनभने हङकङमा भने त 50-60 भन्दा हरेक जिल्लाका सङ्गठन छन्, हरेक जातिको सङ्गठन छ। त्यसैले त्यो मध्येमा पनि सबैभन्दा सशक्त, सबैभन्दा बलियो र सबैभन्दा जुन एकीकृत संस्था भनेको स्याङ्जा जनसेवा समिति हङकङ हो। किनभने त्योभन्दा अगाडि सायद कुनै जिल्लाले त्यो संस्थाको अवधारणा बनाएको थिएन, हामी नै पहिलो संस्था हो। त्यसले गर्दाखेरि अहिले पनि स्याङ्जा जनसेवा समिति हङकङको कार्यक्रम भनेपछि सबैको चासो ध्यान आकर्षित गर्ने गर्छ। त्यसैले अब यो जुन एउटा यहाँले जुन एउटा मानवीय दृष्टिकोणले जुन खालको काम गर्नुभएको छ, यो जुन अभिभावकबिन बालबालिकाहरूलाई ल्याएर उहाँलाई हेर्दाखेरि हामीलाई पनि त्यस्तो लाग्यो, बहुतै राम्रो काम गर्नुभएको छ। यो काममा तपाईँहरू सफल त हुनुहोस्, म यहीमा शुभेच्छा जाहेर गर्न चाहन्छु। र यहाँलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि आउँदो दिनमा पनि हाम्रो यसको सहयोगको आदान प्रदान अब कायम रहोस्, म यही आग्रह गर्न चाहन्छु। र मैले पनि भोलि गएर समितिलाई आग्रह गर्ने हो, हाम्रो प्रवक्ता यहीँ हुनुहुन्छ र यो नै यो स्याङ्जा जनसेवा समिति हङकङको यो अन्तिम पहिलो पनि यो अन्तिम पनि सहयोग हो भन्ने त्यस्तो नठानौँ। भविष्यमा पनि हामीले के कसरी यो संस्थासँग आफ्नो भावनात्मक सम्बन्धलाई जोडेर, किनभने हाम्रो स्थापना कक्षै यो सञ्चालन भइसकेपछि त हाम्रो पनि त दायित्वको कुरो त आयो नि त, होइन? हामीले हिजो चाहिँ 4,23,705 रुपियाँ दियौँ, अब हाम्रो नाम त्यहाँ छँदैछ स्याङ्जा जनसेवा समिति हङकङ कक्ष सक्यो भने त भएन। हामी माथि पनि त्यो एउटा कार्यभार थपिएको छ, हामीले त्यो महसुस गरेका छौँ। भोलिका दिनमा यहाँ यति अहिले बालबालिका हुनुहुन्छ, उहाँहरूको प्रगति हुँदै जानेछन्, अरू थपिँदै जानेछ, अरूको व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा यो हाम्रो निम्ति पनि एउटा कार्यभार थपियो स्याङ्जा जनसेवा समिति हङकङलाई भन्ने मैले महसुस गरेको छु। हाम्रो प्रवक्ताज्यू पनि यहीँ हुनुहुन्छ, आउँदो दिनमा पनि यो सहयोगी हातहरू सहयोगी चाहिँ हाम्रो यो भावनाहरू आदान प्रदान होस् भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु त भन्दाखेरि जस्तै यो अमर जुन संस्था छ, यो संस्थालाई मैले 3टा शब्दमा मात्रै मैले अन्तिममा व्यक्त गर्न चाहेँ। यो संस्था अमर संस्था सदा सर्वदा असाधारण रूपमा यसले प्रगति गर्न यो सफल भयो।
त्यति मात्रै होइन, अर्को कुरो असीमित रूपमा यसले सबैको ध्यान आकर्षण गर्न पनि यो सक्षम होस्, त्यतिमा सीमित नरहोस्। अर्को भनेको यो अविचलित रूपमा सदा सर्वदा जसरी अहिले हाम्रो जिल्लामा सबैभन्दा चर्चित त्यसैमा आदि खोला छ नि, अविचलित रूपमा बगिरहेछ। यो संस्था अमूल संस्था पनि त्यसरी हामी सबै कोही नभए तापनि भोलि आउने पिँढीका निम्ति यो मन मस्तिष्कमा उहाँको यो सञ्चार र यो आदि खोला जस्ता यसको प्रभाव भइरहोस्, यही शुभेच्छा साथ मेरो आफ्नो पनि जोडिन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्ते। थुप्रै कुराहरू हामी यहाँ धेरैचोटि आइरहेका छौँ, बसिरहेका छौँ र यहाँलाई आफ्नो खालले सहयोग सद्भावको कुरा निरन्तर छ भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। र अहिले सन्दर्भ स्याङ्जा जनसेवा समितिद्वारा जुन खालले अहिले विभिन्न खालले समृद्धिका कुरा, हामी सुखी नेपालीका कुरा गरिरहने बेलामा अनि सँगसँगै विकास निर्माण मात्रै होइन, सामाजिक उत्तरदायित्वको कुरा गरिरहने बेलामा आफ्नो देशमा मात्रै होइन, देशभन्दा बाहिर रहिरहँदाखेरि पनि यहाँ भएका गतिविधिहरूलाई नजिकसँग निहाल्दै र त्यो पनि हाम्रो एउटा सचेत नागरिकको दायित्व हो भन्ने खालको जुन चेतनाले बोध भएर जुन खालको उत्तरदायित्व वहन गर्ने खालले परदेशमा रहेर पनि आफ्ना गाउँघरका समस्याहरूसँग सुख दुःखसँग साट्ने किसिमबाट आफ्नो श्रमबाट बचेका या आफ्नो सुख दुःखलाई पनि भनौँ न साँचेर के कसरी सहयोग गर्न सकिन्छ भन्ने किसिमको जुन पवित्र उद्देश्यका साथ यो आज अमर सेवा संस्थालाई सहयोग गर्ने जुन प्रतिबद्धता सहित यहाँ उपस्थित हुनुभएको छ हाम्रो अहिलेको हाल वर्तमान अध्यक्ष ईश्वरजी लगायत त्यहाँका सम्पूर्ण टिम, सहयोगी दाता, विशेष संयोजन गर्ने हाम्रो चिनजी अनि हाम्रो सचिव लगायत सम्पूर्णमा हार्दिक सम्मानका साथ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस्तै गरेर यो क्रममा आज भाइ बहिनीहरूलाई पेज इन्स्टिच्युट तर्फबाट यो संस्थालाई सहयोगी भनौँ न हातेमालो गर्ने किसिमबाट यहाँ उपस्थित हुनुभएको छ। र त्यो अर्को महत्त्वपूर्ण कुरा पनि यो सहयोग भन्दा पनि मलाई लाग्छ यहाँले कतिको यसलाई बुझ्नु भएको छ या लिनुभयो। उहाँले जुन संस्था सञ्चालन गरिराख्नु भएको छ विभिन्न अहिले देशभित्र र देश विशेष गरेर देश बाहिर जाने क्रममा पनि हामी शैक्षिक सर्टिफिकेटहरू दिइरहेका छौँ या शिक्षा आर्जन गरिरहेका छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो सिप ज्ञान या त्यो चाहिँ नि भनौँ न प्रतिस्पर्धाको अहिलेको समयमा त्यो प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने संस्थाको रूपमा प्रिन्स इन्स्टिच्युट रहेको छ। अर्थात् त्यहाँ चाहिँ अहिले सिटिबिटीले अर्थात् नेपाल सरकारबाट पनि मान्यता प्राप्त संस्था, एउटा शैक्षिक संस्थाको रूपमा रहिरहेको स्थितिमा उहाँले चाहिँ दुईवटा विद्यार्थीहरूलाई यहाँबाट चाहिँ समय अनुकूल भएपछि विशेष त मेरो विचारमा लाग्छ त्यो सी पास गरिसकेका विद्यार्थीहरू जाँदा त्यो राम्रो हुन्छ, जो चाहिँ भोलि कुनै पनि फिल्डमा देशभित्र देश बाहिर आफ्नो चाहिँ आफ्नो स्वत चाहिँ कुनै व्यवसाय गर्छु भन्दा पनि र कतै प्रतिस्पर्धी रूपमा कतै व्यवसायिक किसिमबाट कहीँ जागिर हाल्छु भन्दा पनि त्यो एकदमै महत्त्व राख्छ। अहिले थुप्रै विद्यार्थीहरू बाहिर जान, चाहे त्यो अस्ट्रेलिया जाने क्रम हो, चाहे जापान, कोरिया, देशभन्दा बाहिर देशभित्रै पनि राम्रा चाहिने केटा हुँदा होटलहरू, रेस्टुरेन्टमा उहाँहरूको चाहिँ त्यो जनशक्ति चाहिँ राम्रो चाहिँ सम्भावना बोकेर राम्रो अवसरहरू पाइरहेको हुनाले यो पनि आज एकदमै यो जनसेवा के अरे समितिको चाहिँ जुन हङकङका साथीहरूले यो चाहिँ सहयोग हस्तान्तरण गर्ने कार्यक्रम सँगसँगै उहाँ पनि यहीँ स्याङ्जाकै भएको हुनाले प्रिन्स इन्स्टिच्युटको चाहिँ सञ्चालक पनि स्याङ्जाकै भएको हुनाले पनि सायद यो संयोग सुखद संयोग जोडियो। त्यसप्रतिमा म पनि उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै भन्नुपर्छ भन्ने मलाई लाग्दैन। देशको राजनीतिक स्थिति अहिले चाहिँ सबै कुरा देश मात्रै नभएर सारा संसार नै कोभिडको यो पेन्डेमिक महामारीले राष्ट्रिय अर्थतन्त्र मात्रै होइन के अरे अन्तर्राष्ट्रिय अर्थतन्त्रदेखि लिएर अरू सबै कुरालाई प्रभाव पाइरहेको, मान्छेको सामाजिक जीवनदेखि लिएर जीवनचर्याहरूलाई सबैलाई चाहिँ असर गरिरहेको बेलामा पनि यो आज चाहिँ विशेष त उहाँले चाहिँ जुन हङकङमा यो संस्था स्थापना गरेको यो चाहिँ 20औं वर्ष पुगेर 21औं वर्ष संस्थापना दिनको पनि भएको हुनाले पनि यो चाहिँ छोटो मिठो रूपमा एउटा त सहयोग गर्ने कुरा धेरै के अरे त्यसलाई अल्झाइ राख्ने कुरा भएन। अर्कोतर्फ यो चाहिँ संस्थापना दिनकै दिनमा
यो चाहिँ नि राम्रो कामको सुरुवात, संस्था सुरुवात भएको, स्थापना भएको दिनको एउटा स्मरण, अनि त्यसपछि त्यो संस्था स्थापना दिनलाई पनि वार्षिक उत्सवको रूपमा पनि यो पवित्र कार्य, मानव सेवाको कार्य, उत्तरदायित्वको कार्य, यसलाई चाहिँ नि आज नै यसलाई सम्पन्न गर्दाखेरि राम्रो हुन्छ भन्ने जुन सोच बनाएर यहाँ उपस्थित हुनुभएको छ र त्यसको यो राम्रो एकदमै सुखद यो चाहिँ नि अवसरमा मलाई पनि यहाँको हिस्सा बनाएर जुन खाले यहाँ उपस्थित हुने अवसर दिनुभयो त्यसप्रति म संस्थाका अध्यक्ष लगायत संस्थापक अध्यक्ष, हाम्रो सचिव भाइ सम्पूर्णलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको भोलिको दिनहरू पनि यस्तै उज्जवल र यो सहयोगको निरन्तरताको अपेक्षा र अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै मेरो आफ्नो तर्फबाट पनि हिजो विगतका दिनहरू पनि भइरहेका छन् र आगामी दिनहरूमा पनि त्यसलाई निरन्तरता गर्ने कहीँ न कतै त्यस्तो चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो सबैको साझा उद्देश्य म त एकदमै यहाँले भनिसक्नु भएको छ, जुन एउटा सबै कुराको पारिवारिक व्यक्तिगत मोह, लालसा, इच्छा, आकाङ्क्षाहरू सबै कुरालाई यो सबैको चाहिँ इच्छालाई आफ्नो चाहिँ त्यो भनौँ न त्यसलाई दबाएर खालि एउटा सेवाको भावनाले एउटा नानीहरूको अभिभावक भएर जुन खालले के अरे कमला बहिनीले यो काम गरिराख्नु भएको छ त्यसप्रति एकदमै नतमस्तक भएर हामीले सम्मान गर्नु, मलाई जहिले पनि त्यस्तो लागिरहेको छ र कहीँ कतै जाँदा या त्यस्तो ठाउँहरू या त्यस्ता भावना भएको मान्छेहरू या त्यस्ता स्रोतहरूले कहाँ कति अहिले यो छ व्यक्तिगत रूपमा, संस्थागत रूपले, सरकारले पनि चाहिँ कतिपय चाहिँ के अरे प्राइभेट कम्पनीहरूदेखि लिएर संस्थागत किसिमका संस्थाहरूलाई पनि यसरी त्यसले चाहिँ नि एउटा सामाजिक उत्तरदायित्व क्रममा उसले भएका आम्दानीहरूको सर्टेन पर्सेन्ट यस्ता चाहिँ संस्थाहरूमा चाहिँ सहयोग गर्नुपर्ने, त्यस्तो चाहिँ क्षति भइरहेको हुनाले पनि मलाई लाग्छ त्यस्तो ठाउँहरू छन्, त्यस्तो भएको हुनाले पनि जस्तो मिडियाकर्मी हाम्रो हुनुहुन्छ यो पनि त्यो कतिपयलाई यो यहाँ यस्तो संस्था छ है र यस्तो अवस्थामा छ र त्यसको अपेक्षा यस्तो छ, उसको काम यस्तो छ भन्ने कुराको कतिपय चाहिँ मान्छेलाई प्रचार प्रसारको अभावको कुरा पनि कहीँ कहीँ रहिरहेको स्थिति पनि हामी देख्छौँ। त्यसो भएको हुनाले मेरो अनुरोध भनेको हामी अहिले यहाँ यति जति उपस्थित छौँ या यो चाहिँ कतिपय साथीहरूले हेरिराख्नु भएको छ, भोलि हेर्नुहुन्छ मिडियामा, अनि त्यो क्रमहरूमा चाहिँ नि यो ठाउँको चाहिँ नि प्रचार प्रसार या चाहिँ भनौँ न यहाँनिरको सहयोग गर्न पर्ने अवस्थाको बारेमा या चाहिँ त्यसको प्रक्रियाको विषयमा पनि सुसूचित गराउनु पनि अर्को चाहिँ नि हाम्रो दायित्व हो भन्ने मलाई लाग्छ। हामी आफैले भौतिक आर्थिक सहयोग मात्र नभएर अरू नैतिक रूपले, अरू चाहिँ सामाजिक रूपले, अरू प्रचारात्मक रूपले पनि त्यस्तो गऱ्यो भने पनि त्यो पनि अझ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो सम्पूर्ण सेरोफेरोमा यो कुरालाई देशभित्र देश बाहिर पनि पुर्याउने अनि त्यहाँबाट यहाँ सहयोगी मनलाई, सहयोगी हातलाई एकीकृत गरेर यहाँसम्म आइपुर्याउन गर्न पनि हामी सबैको दायित्व हो भन्ने लाग्छ र यो कुरा एकले अर्कालाई त्यसै चाहिँ पुर्याउनुपर्छ भन्ने लाग्छ। म पुनः मैले धेरै कुरा निवेदन गर्दा भन्दा पनि हामी समयले पनि अलिकति हामी जति सोचेका छौँ छोटो समय 1 घन्टा भनेको अलिक लामो समय दिएका छौँ। यहाँलाई म पुनः चाहिँ सहयोगी संस्था हार्दिक धन्यवाद र चाहिँ हाम्रो संस्थाको पनि प्रगतिको चाहिँ यो अवसर दिनुभएकोमा पुनः चाहिँ म आयोजक संस्था स्याङ्जा जनसेवा समिति हङकङलाई म पुनः हार्दिक धन्यवादका साथ भोलिका दिनहरू पनि यस्तो पाइरहोस् भन्ने अपेक्षाका साथ म आफ्नो भनाइलाई अन्त्य गरेँ। हाम्रो संस्था स्याङ्जा जनसेवा समिति हङकङका संस्थापक अध्यक्ष आदरणीय भक्त सर, त्यस्तै गरेर हाम्रो फेदीखोला गाउँपालिकाका उपाध्यक्ष आदरणीय देवी थापाज्यू, यहाँहरूले आफ्नो अत्यन्तै अमूल्य समय यो कोरोना कहरको बिचमा, कोरोनाको त्रासको बिचमा पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर धैर्यतापूर्वक प्रारम्भदेखि अन्तिमसम्म रहिदिनु भयो र हामीलाई साथ दिनुभयो, हौसला दिनुभयो। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज मे 1 विश्व मजदुर दिवस तथा स्याङ्जा जनसेवा समिति हङकङको स्थापना दिवसको सन्दर्भमा स्याङ्जा जनसेवा समितिले सधैँ हङकङमा
विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउने गरिन्थ्यो। त्यही सन्दर्भमा यो वर्ष चाहिँ कोरोना कहरका कारण हामीले नियमित रूपमा मे 1 तारिकमा स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट स्याङ्जा कप भलिबल प्रतियोगिता नियमित रूपमा सञ्चालन गर्दै आइरहेका थियौँ। तर यो वर्ष चाहिँ कोरोनाका कारणले हामीले त्यहाँ भलिबल प्रतियोगिता सञ्चालन गर्न सकेनौँ र त्यसको सट्टामा आज हामीले हङकङमा हाइकिङ अथवा पदयात्रा गर्दैछौँ र सँगै त्यो आमर सेवा नेपालमा पनि त्यो आर्थिक सहयोग हस्तान्तरणको कार्यक्रम हामीले आज राखेका छौँ। सँगसँगै उहाँ उताबाट पनि साथीहरूले लाइभ गर्दै हुनुहुन्छ, हामीले पनि यताबाट लाइभ दिइरहेका छौँ र स्याङ्जा जनसेवा समिति हङकङले यस्ता सहयोगहरू प्रत्येक वर्ष हामी गर्दै आइरहेका छौँ। जस्तै योभन्दा 3 वर्ष अगाडि हामीले आगलागी पीडितहरूको लागि हामीले सहयोग गरेका थियौँ। त्यस्तै गरेर गत वर्ष चाहिँ हामीले स्याङ्जा जिल्लामा रहेका अपाङ्गहरूलाई सहयोग गरेका थियौँ। उहाँहरूको घर घरमै पुगेर केही अपाङ्ग भाइ बहिनीहरूलाई हामीले नगरपालिका यो पुतली बजार नगरपालिकाका मेयर साहबले उहाँको कार्यालयमा पनि बोलायो र त्यहाँ पनि सहयोग गर्यौँ गत वर्ष। र यो वर्ष हामीले के गर्ने भन्ने भइरहेको थियो, किनभने हङकङमा पनि धेरै मान्छेहरू जमघट हुने त्यो खालको अवस्था छैन र काम पनि हिजोको जस्तो सहज त छैन र हामी सबै एक हिसाबले सिप बेच्ने पेसा गरिरहेको सन्दर्भमा यो मजदुर दिवससँग हामी एकदम नजिक छौँ। त्यस कारणले यो मजदुर दिवसलाई पनि मजदुर दिवस र हाम्रो स्थापना दिवस पनि भएको हुँदाखेरि दुवैलाई सँगै मनाउने क्रम चाहिँ हाम्रो निरन्तर भइरहेको छ र यही निरन्तरताको एउटा अध्याय आजको यो अवसर हो। र आज हामीले यो आमर सेवा नेपालमा बन्दै गरेको नयाँ भवनमा रकम अपुग भइसके पछाडि यहाँको तर्फबाट जुन किसिमको पत्र हामीलाई प्राप्त भयो त्यसले अगाडि नै हामीले भनिसकेका छौँ। त्यसले हाम्रो ध्यान आकृष्ट गर्यो र यो आर्थिक सहयोग सङ्कलन गर्ने सन्दर्भमा हाम्रो भाइ हुनुहुन्छ यही गाउँको कुडुलेको चिनप्रसाद गुरुङ भाइ, प्रिय भाइ, अगाडि पनि भाइको नेतृत्वमा अगाडि पनि हङकङबाट हामीले केही सहयोग सङ्कलन गरेर पठाएका थियौँ। योभन्दा अगाडि गत साल पनि 96,000 चिनप्रसाद भाइको नेतृत्वमा केही सहयोगहरू सङ्कलन गरेर पठाइएको थियो। त्यस्तै गरेर अहिले फेरि हामीलाई पत्र आइसके पछाडि बालबालिकाहरूलाई बस्नको निम्ति अलिकति बालबालिकाको सङ्ख्या बढ्दै गएको र बस्ने वासस्थानको चाहिँ अभाव हुँदै गएको र यो नयाँ भवन निर्माणको निम्ति केही सरकारले पनि बजेट विनियोजन गरिसकेको अवस्थामा अपुग रकम केही मात्रामा के सकिन्छ सहयोग गरिदिन भनेर जुन पत्र हामीलाई आएको थियो त्यसै पत्रको आधारमा हामीले चिन भाइ मार्फत संयोजन गऱ्यौँ र सहयोगहरू सङ्कलन गर्ने काम गऱ्यौँ। यो सहयोग सङ्कलन गर्ने क्रममा हाम्रो संस्थाका अध्यक्ष श्री ईश्वर गुरुङज्यू, त्यस्तै गरेर सचिव सन्तोष बाला गुरुङज्यू, त्यस्तै गरेर कोषाध्यक्ष जिआर भाइ लगायत हाम्रो सम्पूर्ण स्याङ्जा जनसेवा समिति हङकङको टिमहरू एकदम सक्रिय भएर लाग्नुभयो। त्यस्तै गरेर उपाध्यक्ष मुक्काजी गुरुङजी हुनुहुन्छ लगायत अन्य सबै पदाधिकारी साथीहरू लाग्नुभयो त्यहाँबाट र सहयोग सङ्कलन गरेर यता पठाइदिने काम गर्नुभएको छ र हामीले संयोजन गर्ने काम गऱ्यौँ र आजको यो कार्यक्रम एकदमै राम्रो वातावरणमा सम्पन्न गर्न सक्यौँ र यसको निम्ति यहाँहरू सबैले जुन सहयोग गर्नुभएको छ आदरणीय साथीहरू हङकङमा रहनुभएका ती सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैको सहयोगको कारणले हामीले आज यो कार्यक्रम यहाँ सम्पन्न गर्न सक्यौँ र यो कार्यक्रमको मैले एउटा सभापतित्व ग्रहण गर्ने अवसर प्राप्त भयो। यो अवसरहरूको निम्ति पनि म स्याङ्जा जनसेवा समितिलाई धन्यवाद दिन चाहन्छु र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आदरणीय विशिष्ट व्यक्तित्वहरू यहाँ पाल्नु भएको छ यहाँहरू सबैलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हामीले जुन सहयोग हस्तान्तरण गर्दै थियौँ त्यसैमा सुगन्ध थपेर हाम्रो प्रिन्स इन्स्टिच्युटका साथीहरू यहाँ सहभागी भइदिनु भएको छ। म उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो आमर सेवा नेपालको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना सहित म आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।